यो समाजमा छोरीको मात्र बाउ भएर बाँच्न साह्रै गाह्रो हुँदो रहेछ। किन मलाई यति धेरै पीडा दिइरहेका छौ? मलाई सिट ठाडो गरेर हिँड्न सक्ने बनाइदेऊ प्रभु, मलाई एउटा छोरा देऊ प्रभु। समाज, आफन्त, इष्टमित्र, छरछिमेक हुँदा हुँदा आफ्नै परिवारभित्र पनि तिरस्कृत भएर बाँच्नु पर्यो। मेरा लागि त आफ्नो सन्तान छोरा होस् या छोरी एकै हो, ए मेरो पनि बजारबाट चामल ल्याउनु थियो। आज कसको भार लिन जानु लागि? भोलि चाहिँ मेरो चामल ल्याइदियो है। हुन्छ बुवा, आज चाहिँ म भारी लिन जानु लागि होइन। अनि किन हिँडे कि त? घरमा चामलको एक गेडो छैन। आमाले दिनुभएको यो सानो एउटा चिनो छ बुवा, यसैलाई बेचेर चामल लिन हिँडे कि। बच्चाहरूले टिक्कै ढिँडो खाइदिँदैन त्यही भएर। बुहारी, आमाले दिनुभएको यो चिनो नबेच, बरु म तिमीलाई चामल ल्याउनलाई पैसा दिन्छु। तिमीले घर आउँछ नभन नि फेरि। हुन्छ बुवा, यो चाहिँ हजुरसँगै राख्नुहोस्। मसँग पैसा भएपछि म यसलाई फिर्ता लिन्छु। दिनुहोस् बुवा। लौरे मान्छे कहाँ जान्छ के गर्छ त्यो पनि सोध्ने कुरा हो? आफ्नो बुढीले नसोधेर कुन चाहिँ तरुणीले सोध्छ त? लौ हेर न फेरि, तरुणीको कुरा नगर न हौ। हेर त, म जवान छुइनँ र। ल अब म हिँडेँ। खाना खाना चाहिँ टाइममा आउनु नि, म भोकै बस्न सक्दिनँ। ए यो बुढी पनि कति के चिज गर्छ, भोक लागि आफू खाए भइगयो नि त, मलाई नि किन कुर्नु परेर। एकैछिन घर बस्ने होइन, अब एकैचोटि बेलुका मातेर आउनु त होला नि। म चाहिँ तँलाई भेट्न आउने, त चाहिँ ताला मारेर कता? लौरे साप पो आएछ हौ, सलाम साप। लौ सलाम गर्नु नजानेले किन सलाम ठोक्नु? खुट्टा मर्केलाइ गरे तेरो। तँ जस्तो पल्टाउने कहाँ हो त? मैले तँलाई चिस्काएको मात्रै हो त, अब साँझ पर्न लाग्यो निस्किने होइन त। तँ पनि साह्रै रमाइलो गर्छस् हौ गोरे, होइन हामीलाई साँझ पर्नै नहुने भयो होइन त। मलाई पनि सक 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 लागेर तँलाई भेट्न आएको। Mm-hmm.
ओ साउनी के पाएको छ ल्याउनुहोस् न हौ खम भोक लागेछ जाब एउटा स्वास्नी पाल्न नसक्ने के खानु बिहे हुन्छ अर्काको छोरी चेली बिहे गरेपछि त पाल्न कर लागिहाल्छ नि छोड्दै यार रमाइलो गर्न आए मान्छे रमाइलो गर्नुपर्छ के रमाइलो गर्ने यार मेरो त मोडै अफ भयो होइन हात गोडा सधैँ हुनेले त कमाएर खानु नि के ससुरालीको मुख ताक्नु नामर्दा भगवान्
ए भाउजू कस्तो कान होला, बच्चा रोइरहेको पनि नसुनेको, जानु गएर फकाउनु, आफ्नो बच्चा रोएको पनि कस्तो नसुनेको होला। उतिखेरदेखि गोठको धन्दा गरेको, अहिलेसम्म सका छैन, एउटा काम गर्न 10 घन्टा लाग्छ। भाइ बाबु, तिमीलाई किन दुःख दिनु? म यही ढोलले नै काम चलाइहाल्छु, के गर्नु? यो पापी पेट चुप लाएर बस्दैन, खाना त खानै पर्यो नि। के गर्नु त काका, परिवारको लागि भनेर दुःख गर्न जानुभयो, तपाईँको हात यस्तो भएपछि काकीले नि छोडेर जानुभयो। जाओस् बाबु, त्यसको कर्ममा अर्को पोइ लेखेको होला। मलाई मेरो बुढीले छोडेर गएकोमा कुनै मन दुखै छैन, मेरो बच्चा चाहिँ छोडिदिए भए हुन्थ्यो। काका, आफ्नो बच्चा त लिन जान्न। खै बाबु, कसरी ल्याउँ? कता गई, कहाँ गई, केही अत्तो पत्तो छैन। ल त काका, म लागे। ल बाबु, ल। अनि बाबु, तँ त खबरै नगरिकन आइसेस् त। अँ, यता बाटो पर्दाखेरि यसो घर पनि पसाउँ कि भनेर काका। ए, अनि काका सन्चै हुनुहुन्छ नि? खोइ बाबु, भगवान्का कृपाले अहिलेसम्म बाँचेकै छ। अनि उता के छ नि? उता सबैले राम्रै छ काका। के हेर्नु, तिमीहरू सबैजना सहरतिर लागिहाल्यौ, आफू त यही घर कुरो बसो टुरो जस्तै भइहाल्छ। के गर्नु त, हजुरलाई पनि जाउँ भनेको त हो नि, मान्नु भएन? के गर्छस् बाबु, सबैजना सहरतिर गएर बस्ने हो भने यो घरबारी खेतीपाती चाहिँ कसले हेर्छ त? अब बाहिर बसेर केही कुरा हेर्नु, भित्र जाउँ। नानी, कसको बारी लिएर आइस? माथि गोरे काकाको। ए, साह्रै गाह्रो भयो है तँलाई। त्यस्तो सुखले हुर्केको छोरी, आज हेर यसको गति, साह्रै दुःख पाइले।
के हो के विदेशबाट आएपछि त भेटघाटै छैन त के गर्ने यार विदेशबाट आएकोदेखि आफन्त र इष्टमित्रले भेट्दै ठिक्क छ त्यही त इष्टमित्र आफन्त भेट्दै ठिक छ तँलाई साथीहरू त के मतलब भएर त्यसो नभन्न यार के साथीभाइले बिर्सिन्छ जस्तो लाग्छ मैले तँलाई कुरा बुझ्न यार त्यो त हो म बुझिहाल्छु नि यार अनि त्यो कर्मलाई भेटेछ त ओइ के भयो तँलाई के होइन तैँले त्यो कर्मलाई अझै बिर्सिसकेनस् है कसरी बिर्सिन सक्छु रे यार मैले उसलाई आफूलाई भन्दा पनि धेरै माया गरेको थिएँ तर के गर्नु त तैँले बेलामै पुति पुऱ्याएनस् विदेश गएलिस् यहाँहरूले टपकाइदियो हेर मिलन उसले बिहे गरेकोमा मलाई कुनै दुःख लागेको छैन गल्ती मेरो पनि थियो तैँले ठिक भनिस् मैले बेलामा बुद्धि नपुऱ्याएको हो तर पनि राम्रो परिवार हुने खाने परिवारमा बिहे भइदिएको भए अझ म धेरै खुसी हुने थिएँ हेर त कति दुःख पाएकी बिचारी के गर्ने त गोपाल कर्ममै त्यस्तो लेखेर ल्याएपछि हामीले टाउको फुराएर भएन ल ल अहिले ल्याइ म जान्छु है ल त ल भरे चाँडै फर्किन्छ होला नि ल फर्किहाल्छ नि यार ल ल रमाइलो गर्नुपर्छ है अलिक छिटो फर्की ल है ल हुन्छ हुन्छ Thank you.
क्या जमाना यस्तो हाम्रो पालामा त आफ्नै बुढीको अनुहार हेर्न नि वर्षौँ कुर्नु पर्छ अहिले हेर त कोपिला को रहेछ भने त आफ्नै दाइको छोरी पो रहेछ तँलाई पक्क बाउ गतिलो भएको छरछरी गतिलो हुने बाउ नै गुहानी छोराछोरालाई रक्सी खानु भए पुगिहाल्यो छोरीको हालत यस्तो छ यस्ता गुहानीको हालत म जहाँ गएर आएँ तपाईँलाई के मतलब घरमा नानी एक्लै छोडेर कहाँ हिँड्नुहुन्छ तपाईँ लखर लखर भन्नु त तलतिर घुमेर आएको यतिखेर तपाईँको घुम्ने समय हो भने घरमा बच्ची एक्लै छोडेर कहाँ गएर आएको नढाँटी भन्नुहोस् त कतिखेर घुम्ने कतिखेर खाने कतिखेर हिँड्ने तपाईँले सिकाइराख्नुपर्छ म बच्चा हो त्यो सानी बच्ची के गर्दै होला त आफ्नो बच्चाको त्यस्तो माया लाग्छ भने अघि नै गएको भए भइहाल्थ्यो नि हेर त कति धेरै दुःख पाएकी छिस् बिचारा होइन को रहेछ यो मान्छे Thank you.
कपडा धुँदै हो? यस्तो चिसोमा जाडो भएको छैन? भाउजूलाई त पर को केटासँग बोलिरहेको देखेको थिएँ। को र खोइ म पनि चिन्छु। म कर्मेला भेट्न जान लागेँ दिदी। अनि तपाईँ कहाँ पुगेर आउनुभयो त? एकजना मान्छेसँग काम थियो, त्यहीँ तलतिर पुगेर आएको। किन जानला त नि कर्मको घर? अस्ति न कर्म मेला आएकी थिइन्, ज्याला लैजाऊ भने मानिनन्, चामल चाहिन्छ दिदी भने थिइन्, त्यही भएर चामल लिन आऊ भनेर बोलाउन जान लागे। ए, त्यसको जिन्दगी पनि भारी बोकेरै जाने भयो बिचरी। म कर्मेला भेटेर आउँछु है। हस्। के भयो खुट्टामा? सौलाई काट्न जाँदाखेरि लड्या थिएँ काका, खुट्टा दुखेर तेल लगाउँदै बसिरहेको। बिचार, चोटफोट त लागेन नि? लागेन काका, अलिकति लडेर सुन्निएको मात्रै हो। अनि यस्तो हुँदा पनि घरका मान्छेले वास्ता गरेनन्? अहिले घरमा कोही पनि हुनुहुन्न काका। मरिसन रोग कारण अर्कै छ काका, मलाई नरोक्नुहोस्। के कारण हो त्यो? भन्दै नभनिकन के थाहा हुन्छ भन्नु? के भन्ने के नभन्ने, त्यसलाई त म आज छोड्दै छोड्दिनँ। त्यसले कतिपटक भन्ने मैले परपुरुषसँग नजिक नहो, नभेट, नबोल भनेर, तर आज पनि त्यसले हो। यही रिसको कारणले गर्दा तेरो घर परिवार बिग्रेको हो। सत्य तथ्य नबुझिकन त्यत्तिकै अरूलाई आरोप लाउँछस्?
के आरोप लाउनु नलाउनु काका जे हो कुरा त्यही भन्दैछु म तपाईँलाई के था मेरो घरको कुरा आफ्नो घरको कुरा सबैलाई भन्दै हिँड्ने कुरा पनि हुन्न यो मनमा कति पीडा छ र कति दुःख छ त्यो मलाई मात्र थाहा छ काका एक त छोरी नै छोरी मात्रै भएको कारणले गर्दा यो समाज यो परिवार इष्टमित्र सबैबाट अवहेलित भएको छु म त फेरि बुढीको ताल पनि यस्तो छ अनि म कसरी सहन सक्छु भन्नुहोस् त यसरी आवेशमा आउनु राम्रो होइन बिरमान तेरो घरको परिवारको कुराहरू सबै मलाई थाहा छ थाहा छैन भन्छस् त सानो थिइस् त्यो बेलादेखि मेरो पनि काखमा हुर्केको होस् के तेरो घरको कुरा थाहा छैन भन्छस् मलाई हो तँलाई दुःख छ पीडा छ त्यो कुरा मैले बुझेको छु बाबु तेरो छोरा नभएको कारणले गर्दा तँलाई चिन्ता परिरहेको छ कसैको छोरा छैनन् कसैको छोरी छैनन् अझ कसैको त सन्तानै छैनन् उनीहरूलाई कति दुःख कति पीडाहरू मनमा भइरहेको होला कमसे कम तेरो दुईटा छोरी त छ त्यो त छ काका हो यो समाजले के भन्छ कसो भन्छ भन्ने कुरा सबै कुरा छोड्दे अब काका तपाईँलाई भन्न जति सजिलो भइरहेको छ नि म भोग्नेलाई थाहा छ यसको पीडा के हो भन्ने कुरा समाजलाई छोड्दै भन्नुहुन्छ कसरी छोड्न सक्छु म यो समाजलाई आखिर यही समाजमा त म रहनु छ तर पनि यो समाजले मेरा परिवारले किन बुझ्दैनन् यी सब कुराहरू छोड्दै यो कुराहरू तैँले मलाई हेर्छ मेरो को छ तैपनि त म खुसीले नै बाँचिरहेको छु तेरो त परिवार छ बुढी छ बहिनी छ त अझै काम गरेर खान सक्छस् म त अझ काम गरेर खान पनि धेरै नै गाह्रो छ त्यसैले अब चिन्ता नलि हिट गर हेर छोरा त्यस्तो नराम्रो के पनि भएको छैन र नहोस् पनि मलाई एउटा कुरा नडाँटी भन् त त्यो बिरमानको बहिनी कोपिलासँग तेरो के सम्बन्ध छ ए के सम्बन्ध छ राम्रो साथी मात्र हेर बाबु साथी बनाउँदा पनि धेरै कुरा ख्याल गर्नुपर्छ भोलि गएर इज्जतमा दाग नलागोस् साथी साथी भनेर बाउ खलकदेखि बिग्रेको मान्छेलाई आफूभन्दा माथि नराख मैले सुनेको त्यो कोपिलाको बानी ठिक छैन अरे जोसँग नि लपक्कै पर्छ अरे त्यही भएर अहिलेसम्म बिहाइ नगरी बसेकी त्यस्ताका सन्तानलाई कसले माग्न आउने काकी यो विषयमा तपाईँले किन थाहा हुनु म यसो साथीहरूलाई भेटेर आउँछु गाउँ गएर केही भन्नै हुन्न बटारेर हिँडिहाल्छ यो बाबुआमा नभएको छोराछोरीलाई स्याहार्नु त साह्रै गाह्रो आफ्नो छोराछोरी भएको यसो पिटेर त हलाउनु के हो बाबु कुकुरसँग बोल्दै हिँड्नु भएको छ भाउजू उता पसलतिर बिहानै गएको हिजो अस्तिदेखि यो कुकुरले छोडेकै छैन भनेको पछि पछि लागेको छ
भाउजू के भएको तपाईँको मुखमा? कतै हिजो बेलुका दाइले टोक्नु भएको त होइन? ए बाबु पनि हाँसलेर आउँदा लडेको थियो, त्यही भएर घाउ भएको नि। भाउजूले जिस्काएको नि? अनि हजुर कता जान लानु भएको त? म त्यहीँ तल दाउरा लिन जान्ला बाबु। कति दुःख गर्नुहुन्छ है भाउजू? गर्नै पऱ्यो नि बाबु, मेरो कर्ममा सुख लेखेकै छैन रहेछ। अनि कोपिलाले चाहिँ कहिले काम गर्दिन अन्त? गर्नुहुन्छ नि बाबु, घरको काम गर्नुहुन्छ, बच्चा हेर्नुहुन्छ, अनि बाहिर काम त मैले गर्नु परिहाल्यो नि। ल बाबु, मलाई ढिला भयो, जान्छु है। हस्। अनि भाउजू साइली काकी कहिले आउनुहुन्छ? खोइ बाबु, आमाको केही ठेगान छैन, माइती जानुभयो मान्छे, कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ। विचार, यो भाउजूको कर्म पनि कस्तो नराम्रो रहेछ। यत्रो बेर लाग्यो होला, झन् छिटो आऊ भनेको, यत्रो बेरसम्म पनि आएन। कुमार, तिमीलाई मेरो माया लाग्दैन? किन ढिलो आएको? लाग्छ, किन नलाग्ने? तिम्रो माया नलाग्ने कुरो हुन्छ? मेरो माया लाग्ने भए त बेलामा आइहाल्थ्यौ नि, किन यत्रो बेर पुऱ्याउँथ्यौ र? त्यत्तिकै ठुच्किन्छौ, पहिला किन ढिला भयो भनेर त सोध। त्यसो भए किन ढिलो भयो भन त मेरो राजा। किन हुनु नि, कर्म भाउजूलाई भेटेको नि, तिम्रो बुवाको कुरा गर्दा गर्दा ढिलो भयो। ए, मलाई यत्रो बेर कुराएर त्यही लोसे आइमासँग पो थियौ तिमी, त्यसले त मेरो खुसी कहाँ देख्न सक्छ र? कोपिला, के भयो, मन दुख्यो तिम्रो? अनि बुझ्दैन त, खुब मेरो भाउजूको सपोर्ट गर्नु भएछ होइन? तिमीसँग कुरा गर्दा साध्य छैन, के हो यो अचुर? नानी, खाना पाक्यो, खाना खान आउनु। दाई पनि कहाँ जानुभएको नि? खाए भइहाल्यो नि, किन चाहियो दाई? साथी नै चाहिने भए बोलाए भइगयो नि, बिहान भेटेको मान्छेलाई। Thank you.
पशुले धरि हेर्न थाले यो घर के भएको होला। बुहारी के सोचिरहे के भयो? तिम्रो अनुहार कहिले पनि उज्यालो नदेखिने भयो। केही भएको छैन, बस्नु त काका। नढाँटी भए त तिमीलाई के भएको छ? त्यस्तो के होइन काका, आज राति सपनीमा ठुलो छोरी देखेछु, त्यसले दुःख पाए कि भनेर सोचिरहेको। अनि मङ्गल आएको रहेछ, नातिनलाई कस्तो छ अरे? राम्रै छ अरे काका, माया गर्ने घर पाएको छ अरे, पढाउन पनि हालेको छ अरे, खुसी लागेको छ काका। खोइ त बिरमान उठेको छैन? किन नउठ्नु काका, बिहानै उठेर खोइ कता जानुभयो कता? केही भन्नुहुन्न, आजकल त राम्रोसँग बोल्नु पनि हुन्न, किन त्यस्तो भएको होला है? खोइ बुहारी के भन्नु, बाउचाले गरेको ऋणले त्यसको मन पोलिरहेको छ। कुन दिन त्यो मेघराजले यो घर खाली घर भन्ने हो त्यो थाहा छैन। घरबारी राखेर त्यतिकै पैसा के गर्नुभयो होला है बुवाले? के गर्नु नि, जुवातास खेल्ने, मिठो मिठो खाने, अब श्रीमतीले जे जे भन्यो त्यही त्यही मान्ने। अहिले आएर हेर त छोरा बुहारीको यो हालत कहाँ होला है अहिले बुवा? कहाँ हुनु नि, साउको ऋण तिर्न नसकेर मुङ्लान पस्यो, श्रीमती माइत बस्ने, अब तिमीहरूको उठीबास लाउला त छ त्यो मेघराजले। के गर्नु काका, माइतीबाट ल्याएको दाइजो पनि उहिले नै सकाइहाल्यो, अब माइती गएर ल्याएर तिरौँ भने पनि माइतीमा कोही छैन, भएको दाजुभाइ पनि सहरतिर बस्छ अरे भनेर सुन्छु। मेरो कर्म त कस्तो रहेछ, न त माइती न त माउले। चिन्ता नलियो बुहारी, कोही नहुनेको भगवान् हुन्छन् रे, फेरि माइतीमा बुवा आमा नभएको तिम्रो मात्रै हो र, माइती नहुने सबै चेलीहरूको व्यथा यस्तै हो। कर्म तिमी मेरो बुहारी होइन छोरी हो, हेर न मेरो पनि कोही छैन, तिमी नै बुहारी तिमी नै छोरी भएको छौ, म चाहन्छु तिम्रो राम्रो होस्, कि तिमी सहर जान्छौ त? हुन त म गाउँले काका हुँ, मेरो अधिकार त केही पनि छैन, तर पनि तिम्रो दुःख देखेर भनेको। जान्न काका म कतै पनि, उहाँले मलाई जति पीडा दिए पनि उहाँलाई म धेरै माया गर्छु, उहाँको इज्जत गर्छु, मर्नु परे पनि म उहाँसँग मर्छु। कर्म तिमी कति इमान्दारी छौ है? खोइ काका, मेरो आमा बुवाले टन्न दाइजो दिन नसके पनि राम्रो संस्कार त दिनुभएको छ नि, त्यसैले म आमा बुवाको इज्जतको लागि भए पनि उहाँसँगै बस्छु। एउटा पुरुषलाई साथ दिने महिला होस् त तिमी जस्तो, आफ्नो त भाग्यमै रहन्छ, बच्चा बोकी बोकी अर्कैसँग गए। चिन्ता नलिनुहोस् काका, आफ्नो कर्ममा जे लेखेको छ त्यो मात्रै पाइन्छ अरे,
मेरो आमाले भन्नुभयो कि काकीको कर्ममा अर्कोसँग जान लेखेको होला, काकी जानुभयो ला। गफै गफमा मैले त चिया बनाउनु पनि भुलेछु। भयो बुहारी, पर्दैन। यसरी चिन्ता गरेर के फाइदा भन्नुहोस् त? चिन्ता लाग्छ बुहारी, म गरिब भएकोमा धेरै चिन्ता लाग्छ। काम गर्ने क्रममा यो हात गुमाउनु पर्यो मैले, त्यसपछि काम गर्न सकिनँ, गरिब हुँदै गएँ। कति गन्थन गर्न सकेको के? मेरो त यहाँ कानै फुट्न लागिसक्यो। छोरी, तेरो काकीले छोडेर गएको कुरा सुनाएको नि बुहारीलाई? यस्तो बेहोरा सकेको बुढोलाई नछोडेर कसलाई छोड्छ त? बुहारी बुहारी भन्दै राम कहानी सुनाएर यिनलाई बुढी बनाउने सोच छ कि क्या? कोपिला के को? कोपिला न सोपिला, खुब ठुलो स्वरले चिच्याउँदो रहेछ, काहीँ नभएको थाङ्ने बुढो। ल त बुहारी, म अहिले जान्छु। नानी, जे भयो नि उहाँ हाम्रो छिमेकी काका हुनुहुन्छ, कस्तो व्यवहार गर्नुभएको हजुरले? ए, चित्त दुख्यो महारानीको? घरको बुहारी भएर पराई पुरुषसँग बोलेको छ, भेटेको छ, यो कारणले घरमा कस्तो असर पर्छ भन्ने अलिकति पनि सोच छैन? यही कारणले दाइले आफ्नो पीडा भुलाउन जहिले रक्सी पिएर आउनुहुन्छ। अलिक आऊ न।
तिम्रो घर कहाँ हो भाइ? बोल न भाइ, तिम्रो घर कहाँ हो? तिम्रो मम्मी बा कहाँ हुनुहुन्छ? तिम्रो नाम के हो भन त? मेरो घर त कहाँ हो, गाउँमा कहाँ हो थाहै छैन। साहुले तोर्बै तोर्बै भन्छ। म त भारी बोल्ने काम गर्छ, साहुले तोर्बै भन्नु मात्रै थाहा छ। आजदेखि म तिम्रो दिदी है तर्छु अनि त आजदेखि मलाई दिदी भन ल। हुन्छ दिदी। मैले सुनेको त्यो कोपिलाको बानी ठिक छैन अरे, जोसँग नि लपक्कै पर्छ अरे। मैले कसैको कुरा नसुनेको न आहा, तिमीले र माया गर्थ्यो तेरो माया यही हो हो? हो, मेरो माया यही हो। तिमी यति घटिया छौ भनेर मैले सोचेको पनि थिइनँ। मैले कुरा के हो त्यो त बुझ्नु पर्यो नि। के बुझ्नु पर्यो? मैले गाउँमा सबले तेरो कुरा काट्छन् अनि फेरि हरकत पनि तैँले यस्तै देखाउँछस्, अनि बुझ्न परिन्छ के? मैले के हरकत देखाएँ? गरिब भएपछि सबैले कुरा काट्ने, यसरी पिट्ने कुट्ने गर्दा रहेछन्। आफूले माया गरेको मान्छे अर्काको अँगालोमा देखेपछि मैले रिस थाम्न सकिनँ। खास कुरो चाहिँ के हो त भन न त। आजदेखि म तिम्रो दिदी है तर्छु
यसमा मेरो के दोष? किन तिमीले यस्तो व्यवहार देखाएको? सरी कोकिलास, मलाई माफ। मलाई त माफी माग्यो, मैले माफी दिएँ। बिचरा त्यो भारी बोकेर खाने भाइको के गल्ती थियो र? मैले सरी भने नि त। औ त्यो भाइलाई हस्पिटल लिएर कसले यस्तो गर्यो? बिस्तारै उठ त। हे भगवान्, कसले यस्तो गर्यो होला? उठ, बिस्तारै उठ। मनमा बस्ने के रक्सी, जति खायो त्यति प्यारो हुने के। मेरो नाम चाहिँ बिरालो रे के। तैँले मलाई लडाएको कि म लडे? राम्रो पनि छैन, कसको भारी होला त यो? कोही छैन, भगवान्ले यो बिरालोलाई जाड खानालाई पैसा छैन भनेर थाहा पाएर अब यो चामलको ढोक्रो बेचेर जाड खा भनेर पक्कै पनि मलाई दिएको हुनुपर्छ है। आई लभ यु भगवान्, लभ लभ आई लभ यु। हजुरले मलाई किन छोडेर जानुभयो? खुकाउँछ भनेर बिहे गरिदिनु भएको होइन मेरो जिन्दगीभर साथ दिन्छु भन्ने मान्छेले आज मलाई के गर्नु सुन्नुहुन्छ तपाईँ? Oh!
मान्छे गर्दैन होइन मारिदिन्छु मलाई मान्छे तिमी यस्तो चियानतिर आएर के सोचिरहे? त्यस्तो केही होइन बुवा, आज मलाई आमाको धेरै याद आयो, त्यही भएर आमालाई भेट्न आएकी। हेर, यो संसारमा अझ मैले त को होला र, हामी पनि एक न एक दिन त्यही बाटो जानुपर्छ। यसरी नबस बुहारी, मान्छेले देख्यो भने के सोच्ला? तिम्रो ससुरा पो त्यस्तो बदमास भयो त, हेर्दै गाउँमा इज्जत छ नि, ल हिँडिहाल त। हुन्छ बुवा, हजुर हिँड्दै गर्नुहोस्, म आइहाल्छु। ल त ल, म गएँ, आऊ। तिम्रो रिसको कारणले त भने बिचरा झन् त्यो भाइको कोही पनि छैन भन्थ्यो, कहाँ गयो होला? हान्न नि नराम्रोसँग हानेछ बज्जाले। अनि तिम्रो नाम के हो नि? मेरो नाम तोर्पे, तपाईँको? निरु, मलाई निरु भाउजू भन्दा हुन्छ। हुन्छ हस्। बाबु, यसरी टाउको फुट्ने गरी कसले हान्यो तिमीलाई? तिमीलाई केही याद छ? खै, म भारी बोल्ने मान्छे, एकछिन थगाइ मार्न बसेको थियो, एकजना दिदीले बोलाउनु भएको थियो। मैले सुनेको त्यो कोपिलाको बानी ठिक छैन अरे, जोसँग नि लपक्कै पर्छ अरे। त्यसपछि खै के भयो त्यो थाहै भएन। बिचरा बाबु, कहाँ जान्छौ त अब? माथि भारी छ, लगेर जानुपर्छ। जान्छ है? हुन्छ बाबु, बिस्तारै जाऊ। हस्। यहीँ राखे कसले लग्यो? मार्ने हो सर,
के भन्ने। कति अभाग्य कर्म रहेछ मेरो, बुढोले किन मेरो कुरा बुझ्नु? मैले चाहिँ नचाहेको हो र छोरा, हुन त हुँदैन त, म के गरौँ? हे भगवान्, मलाई धन सम्पत्ति केही चाहिँदैन। हुनसक्छ भने मलाई एउटा छोरा दिनुहोस्, मेरो पनि एउटा छोरा भए म पनि कति खुसी हुन्थे, बुढोसँग खुसी भएर बोल्न सक्थेँ। मैले छोरीमै छोरी जन्माएको भनेर बुढो रात दिन जहाँ खाएर हिँड्नुहुन्छ, यो पालि मेरो कोखमा जसरी भए पनि एउटा छोराको बास गराइदेऊ भगवान्। रक्सी भने रक्सी नै हो क्या, अब यो ढोक्रो बेचिन्छ, रक्सी खाइन्छ। कर्म, तिमी भात खान पाएन भनेर रोएर बस्यो कि? बरु यो बिरालोले रक्सी खाँदैन, लौ यो चामल घरमा लिएर मजाले भात पकाएर खाऊ। नरौ के कर्म, नरौ। होइन बिरालो, म भात खान नपाएर रोएकी होइन। अनि किन खिसी खिसी रोएर बसेको त? मेरो बुढोले रात दिन रोग सिकाएर आउँछ, सानो सानो कुरामा घरमा आएर जहिले पनि मलाई पिट्छ। होइन, त्यो बिर बाजेले चाहिँ तिमीलाई किन पिट्दो रहेछ के? बेलुका टन्न पिएर सुते भइगयो नि। कर्म, मेरो नाम बिरालो भएर मलाई कसैले पनि केटी दिएन, तिमीलाई पनि तिम्रो बुढोले पिट्दो रहेछ, म पनि कुमार केटो, धरो धर्म मरि जाऊ, म तिमीलाई कहिले पनि पिट्ने छैन। आजबाट मेरी बुढी बनिदेऊ न है। के भनेको तिमीले? तिमी होसमा त छौ? म पुरै होसमा छु कर्म। मैले यो रक्सी किन पिएँ थाहा छ? र मैले किन बिहे नगरी बसेको थाहा छ? तिम्रो मायाले कर्म, तिम्रो मायाले। तिमीभन्दा म अलि सानै भए नि तिमीलाई धेरै माया गर्थे, तिम्रो बानी बेहोरा त असाध्यै मन पर्थ्यो, तिमीलाई थाहा नदी नदी म तिम्रो पछि पछि लाग्थे। एक दिन मैले सानो, अब हामी भनेदेखि सबै यसरी हिँड्नु पाउँछ है? सानो उत्याहरू त के रहेछ? तिमीहरू एकअर्कालाई मन पराउँदो रहेछौ भन्ने कुरा थाहा पाएपछि मैले रक्सीको सहारा लिएँ। तिम्रो अहिलेको यो अवस्था देखेर मेरो मन साह्रै पग्लियो, यसमा मेरो के दोष कर्म? हेर, मान्छेको कर्ममा जे लेखेको हुन्छ त्यो भोग्नै पर्छ। अब यस्तो कुरा नगर बिरालो, पहिलेको कुरा बिर्सिदेऊ। मैले त तिमीलाई आफ्नै भाइ सम्झेको थियो। तिमीले भाइ सम्झे पनि म तिमीलाई सात जुनीसम्म आफ्नो सम्झिन्छु, के माया गर्नु पनि पाप हो र? तिम्रो र गोपालको सम्बन्ध राम्रो होस् भनेर म तिमीबाट टाढा भएको, पाउनु मात्रै माया होइन, गुमाउनु र तिमी खुसी देख्न पाउनु
मेरो माया हो। बिरालो तिमी साँच्चै पागल भइछौ? हो म पागल भयो, पागल हो कर्म। यो चामलको ढोक्रो त लिएर जाऊ। मेरो मायालाई बुझेनौ के कर्म तिमीले? एक दिन पक्कै बुझ्नेछौ मेरो मायालाई। तँलाई केही चिन्ता छैन है? न कमाउनुको चिन्ता, न पुर्याउनुको चिन्ता, न त छोरी नै छोरी भएन भने चिन्ता। आनन्द छ है तँलाई? यस्तो जिन्दगी भयो आफ्नो पीडै पीडाले भयो। डकुमेन्ट्सहरू भेट्यो? त्यो ड्रममा राखिदिएछु त। ल म छिट्टै फर्किन्छु। ल ल त राखिदिए। ल ल सुन त, किन तिमी मसँग तर्की तर्किन्छौ? के तिमीलाई मसँग बोल्नु मन लाग्दैन? बोल न प्लिज। किन तिमी मसँग बोल्दैनौ? के तिम्रो घरकाले मसँग नबोल्नु भनेको छ? हो विदेश जानु मेरो ठुलो गल्ती भयो, मेरो पनि त बाध्यता थियो। मलाई बुझ्ने कोसिस गर कर्म। के बुझ्ने, कसरी बुझ्ने, कतिखेर बुझ्ने? मैले सब कुरा बुझ्नै छोडिसकेको त। अब बोल्नुको कुनै अर्थ छैन, किनभने म कसैको आमा भइसकेँ, म कसैको श्रीमती भइसकेँ, म कसैको बुहारी भइसकेँ, म एउटा विवाहित नारी हुँ। त्यसैले अब पनि म तिमीसँग बोल्न थालेँ, हाँस्न थालेँ, सँगै हिँड्न थालेँ भने यो गाउँ समाजले, छरछिमेकीले, मेरा घरकाले के सोच्छ? अब हामी बोल्नु भेट्नु उचित होला जस्तो लागेन बाबा। तोर्बे के भयो त टाउको? चामल पुरै त्यो लोकल चामल हो नि? के रे के रे, साले चामल बेचेर रक्सी खाइस्, अहिले आएर बाना बनाउँछस्? तेरो के कुरा सुन्नु छ र? आजदेखि मेरो घरमा निस्किहाल। साउजी तपाईँको चामल यही हो? किन यसरी पिटेको? चामल तैँले भेटिस् भन् त बिरालो, कहाँ भेटिस् तैँले त्यो चामल? कुनै नबुझी अर्कालाई यसरी पिटिया छ? धन हुनेको मन हुँदैन भन्थे, हो रहेछ। तोर्पे यो राक्षस साउकोमा बस्नु पर्दैन, बरु भोकै बसौँला, तँलाई यो बिरालोले पाल्छ।
लैजा लैजा, के खुवाएर पाल्दो रहेछस्? हेर्छु म पनि। पालिहाल्छु नि, आफू एक छाक कम खाएर भए पनि यसलाई दुई छाक खुवाउँछु। हिँड तर्फे। कहीँ नभएको जडिया आफैलाई जान खान पुग्दैन, अझ पाल्छु भने फुर्ती गर्दै हिँड्छ। होइन, यो कर्म पनि कहाँ गइछ? हेर भाइ, यो दुनियाँ भनेको स्वार्थी मात्रै हो, जसले पनि आफ्नो फाइदा मात्रै हेर्छ। जसको कोही हुँदैन नि त्यसको भगवान हुन्छ, त्यसैले त्यो भगवानले तेरो लागि यो बिरालो पठाएको हो त। हो, आजदेखि तेरो दाई यो बिरालो, बुझिस्? दाई त दिनसै जाँड खाएर हल्लिएर हिँडिरहेको छ नि। कहाँ बाबु? बाटोतिर पुरै हल्लिएर हिँडिरहेको छ। अनि बाबु, हजुरले समातिर ल्याइदिनु भएको भए हुन्थ्यो नि घरसम्म। मसँग बोल्नै भएन, म के गर्नु? के गरेर सम्झाउने होला मैले? ल त भाउजू, म यति भन्न आएको, साँझ पनि पर्न लाग्यो, म गएँ। हुन्छ बाबु। छोरी छोरी जन्म दियो भनेर पिरले पिउनु भएको हो कि के भएको छ यो मान्छेलाई? भीरमान, के भयो तँलाई? के सोचिराख्यो? थाहा छ मलाई तँलाई के भयो र के सोचिरहेको छस् भन्ने कुरा, किनभने त नै म हो र म नै त होस्। तँलाई छोरा नभएकोमा चिन्ता लागिरहेको छ नि त? मलाई तेरो हरेक कुरा थाहा छ। मेरो सबै कुरा थाहा रहेछ त, अब मैले के गर्दा हुन्छ त्यो पनि भन्दै होइगो नि। यो समाज, आफन्त, इष्टमित्र र परिवारबाट तिरस्कृत भएको कारण त आफ्नो जीवन त्याग गर्ने सोच बनाउँदैछ, छैन त? यो त उत्ति हाराले गर्ने काम, किन नाबर्द भन्छस् भन् त? किन केही बोल्दैनस्? म के बोल्नु, बोल्ने क्षमता नै सकिसक्यो मेरो। म त जिउँदो लास जस्तै बोल्छु। दाई, ए भाउजू, एक्लै बसिराख्नु भएको छ, भित्र बोलाउनु पर्दैन? बस्ती खालके आइमी रहेछ, आफ्नो बुढालाई बाहिर एक्लै छोडेर भित्र बस्नु।
भयो तपाईँलाई? जानु यो भित्र के भएको छ। उसलाई भेट्छु कि देख्छु कि भनेर आएर आउँछु। ऊ भने बस्दै गर्दै मैले यो मेरो मनको कुरा कहिले भने कसरी भने विचार कर्म कति गरिबलाई परेछ। म अचानक विदेश जानु परेको कुरा विचारी त्यो कर्मलाई के थाहा। मनको कुरो सबै कर्मलाई सुनाउनु पाए यो मन हल्का भएर खोइ कसरी सुन। गोपाल तिमी किन मेरो पछि लागिरहेछौ? कर्म म तिमीलाई एउटा कुरा सोध्न चाहन्छु भन न है। अब सोध्न बुझ्न किन बाँकी रहेर छ कर्म? धेरै कुरा सोध्न बुझ्न अनि भन्नु बाँकी छ। ल भन के भन्न मन छ? मैले अस्ति नै भनेको होइन तिमीलाई अब हामी नबोल्दा नभेट्दै बेस होला भनेर? हेर भन्न मन लागेको कुरा खुलेर भन, यसरी पछि पछि लाग्ने काम नगर। कोही कसैले देखे के सोध्ला? मेरो घरको मान्छे तिमी जस्तो बुझ्ने छैन गोपाल। कर्म नबुझ्नेलाई बुझाउने म छु, किन डर? हामीले कसको के बिगारिदिएका छौँ? आऊ कतै बसेर कुरा गोपाल। पहिलाको कुरा एउटा सपना सम्झेर बिर्सिदियो, सम्झेर पनि केही फाइदा छैन। हुन्छ तिमी मसँग राम्रो बोलिदियो भने म बिर्सिनु सकौँला, नत्र भने ऊ पागल जस्तै हुनेछु।
म पनि किन यस्तै भयो राम्रोसँग बोलिदिए त ऊ पनि आफ्नो बाटो लागिहाल्थ्यो नि बडो भेट त राम्रैसँग बोलिदिने बिचरा उसको के दोष दोष त मेरो कर्मको हो नि कर्म के भयो जाऊँ न हामी पहिला भेट्ने ठाउँमै भेटौँ न है कुरिरहन्छु आऊ है किन बर्बराउनु भएको दिदी के भयो के हुनु निरु गाउँको मान्छेलाई पैसा सापट्टि दिएको मरे तिर्दैनन् दिदी पैसा भन्ने कुरा बनाएर बन्दैन बनाएर बन्दैन भन्ने त सबैलाई थाहा छ तर पैसा सापट्टि लगेपछि फिर्ता दिनु पर्दैन होइन निकै झोकिनु भएको छ त पैसा चाहिँ कसले लगेका छन् को हुनु नि अरू त्यही हाम्रो साइली आमा उनकै छोरा बिरमान र अरू पनि छन् गाउँका हाम्रो नाम नलिनु है भन्छन् तिर्ने बेलामा सुरसारै गर्दैनन् है के पैसा देलान् र साइली काकी माइत गएको त महिनौ भयो अरे माइती नगएर के गरोस् त गाउँमा यस्तो हल्ला छ के आउन सक्थे बेलैमा बुद्धि पुर्याएन बुढाले जे भन्यो त्यही मान्यो अहिले बुढा एकातिर बुढी अर्कैतिर हुनु पर्यो प्रिया दिदी तपाईँ त एउटै चुलोको परिवार तपाईँले सम्झाउनु पर्यो नि के सम्झाउनु हामीले त घरबारी सबै मेघ्रा साउकोमा राखेपछि मात्रै थाहा भयो सबै सम्पत्ति सकेर थाहा भएर पनि के गर्नु हामीले फेरि छोरा चाहिँ पनि त्यस्तै जडिया निस्केछ रक्सी खाने र बुढी कुट्ने बाहेक केही काम छैन त्यसको भाइ के छ कतै हिँडेको ठिकै छ दाइ यसो डाँडातिर हावा खान जानु पऱ्यो भनेको अनि कहिले आउनुभयो विदेशबाट दाइ ए म त 2 महिना भइसक्यो भाइ विदेशबाट आएको त हो र अनि गोपाल दाइ विदेशबाट त आउनुभयो टन्न पैसा नि कमाएर ल्याउनु भयो होला सबै कुरो पाउनुभयो एउटा चिज चाहिँ गुमाउनु भयो दाइ के कुरा हो र भाइ त्यसो बिचारी त्यो कर्म भाउजूले कति दुःख पाउनु भएको छ थाहा छ हजुर के गर्नु त भाइ उसको कर्ममै त्यस्तो लेखा रहेछ लेखिया कुरो भोग्नै पर्यो हजुरलाई म एउटा कुरा भन्छु नाइन आउनुहोस् है भन न भाइ त्यस्तो के कुरा हो तिमीले भनेको कुरा मैले नाइ भन्छु होला त कर्म भाउजूले त दुःख पाउनुभयो भन्नु उहाँको छोरीले चाहिँ दुःख नपाओस् भन्न चाहन्छु उहाँको छोरीको व्यवस्था गरिदिनु पर्यो भन न भाइ मैले के गर्नु पर्यो मैले गर्न सक्ने सहयोग त गरिहाल्छु नि अनि ती नानी चाहिँ कहाँ छिन् त अहिले खै दाइ सहरतिर काम गर्न पठाएको छ अर्का घरमा पढाएको छ कि छैन केही थाहा छैन त्यही भएर हजुरलाई भन अनि त्यस्तो सानो उमेरमै काम गर्न राखेको त्यसको बाउ चाहिँले केही काम गर्दैन के काम गर्नु दाइ भाउजूले छोरी छोरी पाए भनेर रात दिन रक्सी खाएको छ उल्लो भित्ता र पल्लो भित्ता गरेर हिँड्छन् बाटोमा घर आउने भाउजू कुट्ने गर्छन् ठिकै छ नि त भाइ म सहर जान्छु तिमी नि सहर आऊ अनि दाजुभाइ बसेर सल्लाह गरौँ मेरो नम्बर त छ नि तिमीसँग त्यही पुरानो नम्बर होइन दाइ हो पुरानै नम्बर हुन्छ दाइ म कल गर्छु छ पुरानो आउँछ है तिम्रो फुपू आउँछ ल
कोपिला नानी बाहिर नानी छोडेर राखेछ हेर्नु है। कता हिँडे कि? म जङ्गलतिर जान लाग्दा त कर्म अस्ति कोपिलाको व्यवहार देखेर त तिमीसित बोल्न पनि रचित छु। यो त केही होइन काका, मलाई त कस्तो कस्तो आरोप लाउनु भएको छ नानीले। भाइ तिमी त जस्तो जस्तो पीडा दिए पनि सहेर बस्दो रहेछौ। के गर्नु त काका, मेरो कर्ममा यस्तै लेखेको रहेछ। बुहारी कोपिलाले मलाई धरी पाप सोचे, अब म तिम्रो घरमा कहिल्यै आउँदिन। काका कोपिला नानी अलि बच्चै हुनुहुन्छ, उहाँले भनेको कुरामा हजुर चित्त नदुखाउनुहोस्। हजुरले नै यसरी चित्त दुखाउनु भयो भने मेरो को छ र काका, म कहाँ जाउँ? भो मन नदुखाऊ, म छु नि, यसो कहिलेकाहीँ मेरो घरतिर नि आऊ न बुवा सम्झेर। काका अहिले घरमा बच्चा एक्लै छोडेर आएको छु, मलाई अलिक ढिला पनि भइसक्यो, जङ्गलतिर जानु छ भयो है काका। अब भन्न के बाँकी छ र? नरिसाउनु भयो, एउटा कुरो भनौँ। भन न के कुरा हो? नरिसाउ है त, बसेरै कुरा। कर्म तिमी रिसाउँदैन भनेको छौ नि। रिसाउँदिन, भन न कुरो चाहिँ के हो? तिम्रो कसम कर्म, मैले तिमीलाई बिर्सिनै सकिनँ। कस्तो कुरा गरेको? तिमीले बिर्सिन सकिनौ भनेर म तिम्रो पछि पछि लागेर हिँडौँ? गोपाल जे भो भो, विगत सम्झेर नबस। तिमीले यस्तै कुरा गर्छौ भनेर म तिमीसँग नबोली नबोली हिँडे भए, बरु तिमी बिहे गर, सब कुरा ठिक हुन्छ। म बिहे गर्न सक्दिनँ, के हाम्रो माया खेलाउन हो र? हो गोपाल, हाम्रो माया खेलाउनै हो। मेरो कर्मले हाम्रो मायालाई खेलाउन नै बनायो। तिमी जस्तो जीवनसाथी पाउन मेरो कर्ममा कहाँ लेखेको रहेछ र? भयो, कति कर्मलाई दोष दिन्छौ? तिमीले भन्न सकेनौ म गोपाललाई मन पराउँछु भनेर, ऊ बाहेक अरू कसैसँग बिहे गर्दिनँ भनेर? मैले आमालाई भनौँला रे म गोपाललाई मन पराउँछु भनेर, तिमी आउँदा तिमीले बिहे गरेर आएको भए, केटी लिएर आएको भए अनि मैले के भन्थ्यो त आमालाई? तिमी नै वर्षौँसम्म लापत्ता भएर बस्ने, अहिले आएर गुनासो गरेर हुन्छ त? के गर्नु त कर्म, फोन गरौँ भने तिमीले मोबाइलै चलाउँदैन थियौ, चिठी पठाउँ भने तिमीलाई पढ्न आउँदैन थियौ, अरूलाई भनौँ गाउँमा हल्ला होला, इज्जत पैसाले किन्नु पाइँदैन, त्यही भएर कर्म के तिमीलाई मेरो विश्वास थिएन र? थियो, भएर के गर्नु र? आमा बुवाले बिहे गरेर दिनुभयो, यसमा मेरो के दोष? तिमीलाई सुखी र खुसी देख्नु मन छ, जमिन छ, म राम्रो व्यवस्था गरिदिन्छु। यो के भनेको तिमीले? म तिमीसँग सहर जान्छु होला त? नरिसाउ न कर्म, किन रिसाएको? छैन, ढिला भयो, अहिले म जान्छु ल।
कोपिला मेरा हाल के परे हो त कस्तो पिरो भइराछ कि केही छैन खोल्नै भइरहेछ नि कि कस्तो पिरो भइरहेछ मैले यो विषयमा सोचेकै छैन पहिला केही गर्नु पर्यो पैसा कमाउनु पर्यो आफ्नो खुट्टामा आफै उभिनु पर्यो अनि पो बिहेको सोच राख्ने हो त यति चाँडै बिहेको सोच राखेर के गर्ने भन त मलाई त त्यो घरमा बस्ने मनै छैन किन आफू जन्मेको घर बस्न पनि त्यस्तो गाह्रो हुन्छ तिमीलाई के भयो भन त किन भन्नु नि मलाई त भाउजूको मुखै हेर्न मन छैन फेरि दाई पनि दिनदिनै रक्सी पिएर आउनुहुन्छ आमालाई पनि मेरो केही वास्ता छैन अनि म को भनेर बस्नु तिमी आफै भन त हेर जे कुरोको पनि समय आउनुपर्छ त्यही भएर हाम्रो बिहे गर्नको लागि पनि समय कुर्नुपर्छ उसो भए समय आएपछि नै माया गरौँला है कुमार ए लाटी माया गर्न पनि बिहे गर्नुपर्छ त पहिला म विदेश जान्छु पैसा कमाउँछु अनि आएर बिहे गर्नु फेरि मेरो बुवा पनि विदेशमै हुनुहुन्छ नरिसाउ न अहिले बिहे नगरे पनि तिमी त मेरै त हो पछि मैले बिहे गर्ने हो क्या हुन त हो नि बिहे नगरेसम्म यसरी बसेको मान्छेले देख्यो भने कुरा काट्छन् कुरा काटे काटोस् त ती गाउँलेको कामै कुरा काट्ने पछि गएर तिमी मेरो हुने हो क्या म तिम्रो पछिको कुरा पछि नै हुन्छ फेरि तिमी विदेश गएपछि मलाई बिर्सिने पो हो कि ए नचाहिने कुरो नगर तिमीलाई मेरो विश्वास लाग्दैन लाग्छ बरु छौँ भयो काकीले खोजिरहनु भयो होला मार्नुहुन्छ मलाई उठ प्रिया दिदी मैले अहिलेसम्म नबुझेको कुरा तपाईँले त्यो कुमारलाई आफ्नै छोरा जस्तो चाहिँ किन गर्नुभएको छ आफ्नो नभए पनि आफ्नो छोरा जस्तै गरी माया गर्नुपर्छ पैसा झर्छ क्या नानी पैसा आफ्नो छोराछोरी ठुल्ठुलो भएपछि पढ्नकै लागि बाहिर पठाउनु परिहाल्यो आफूसँग बस्ने भनेको त्यही अर्काको छोरा त हो नि प्रिया दिदी तपाईँको दिमागलाई चाहिँ मान्नै पर्छ तपाईँको जेठाजुको झड्केलो छोरो भने होइन त्यो झड्केलोको पनि मा झड्केलो तिमी यस्ता कुरा बुझ्दैनौ क्या खै म के जान्नु कुमारको आमालाई नि तपाईँले लहट्नु भयो अरे कस्तै आएँ मैले चाहिँ अर्काको छोरो बोकेर आएपछि लिएर जानुपर्छ नि छोराले त सुनको अन्डा पार्छ कहाँ पठाउँछु र म होइन के भन्नुहुन्छ त्यो छोराको न्यु पारेर विदेशबाट मलाई जेठाजुले खुरु खुरु पैसा पठाउनुहुन्छ अनि पारेन त सुनको अन्डा विचार गर्नुहोस् एक दिन त्यो सुनको अन्डा बम भएर पड्केला त्यो कुमारे ठुलो भइसक्यो हे नचाहिँदो कुरा नगर भो आजसम्म मैले बोलेपछि केटो थरर हुन्छ बरु कर्मको हालखबर के रहेछ बुझ्न जाऊ न तपाईँको पो काम धाम केही छैन आफ्नो त घरमा बुढो ससुरो हुनुहुन्छ धेरै खोजी नीति गर्नुहुन्छ त्यस्तै हो बुढो आफ्नो हातमा लिन नसकेपछि मैले जस्तै गर न मैले त जेठाजुको मन पनि सजिलै जितेकी छु आफूलाई त यस्तो प्लान बनाउन आउँदैन घरमा बुवालाई खाजा खुवाउने बेला भयो गएँ म त ल ल यसरी डराएर कति दिन चल्ला
अब भाउजू कता हिँड्नु भयो? म त्यहीँ तल बजारसम्म गएको। विमान दाई कहाँ जानुभयो त आजकल? देखिनुहुन्न त। ताईको के कुरा गर्नु? ताईको कुरा गरेर साथ दिएर छैन। के भएर दाई? हुन त के हुनु बाबु, दिनकै रक्सी खाएर आउनुहुन्छ, केही बोल्नुहुन्न, हात छोडिहाल्नुहुन्छ, के गर्नु? रक्सी पनि केही गर्दा पनि छुटाउन सकिनँ। त्यसरी दिउँसो दिउँसै रक्सी खाएर हिँड्दाखेरि साइली काकीले केही भन्नुहुँदैन भाउजू? आमा त घरमा हुनुहुन्न बाबु, निकै भयो माइती जानुभएको, त्यही भएर दाइले दिनकै रक्सी पिएर हिँड्नुहुन्छ। दाइलाई पनि छुट्टै खालको चिन्ता होला बाबु। मैले सुनेको गाउँमा मेघराजा छ, त्यही ऋणको तनावले रक्सी पिउनु भयो होला, केही नभन्नु। के गर्नु, बाउ गतिलो भए पो सुख शान्तिसँग बस्नु पर्ने, त्यसरी ऋणमा डुबाएर हिँड्नु भएछ। खोइ बाबु, मलाई त के पनि भन्नुहुन्न, मलाई त घरको मान्छे हो जस्तै गर्नुहुन्न, के गर्नु? चिन्ता नलिनुहोस् बाउजू, दाइले व्यवहार मिलाउँदै हुनुहुन्छ होला। हुन्छ बाबु, म बजारसम्म जानु छ, गएँ बाबु। ए हस् हस् बाउजू हस्, म पनि यसो मासतिर पुगेको छु। हस् भित्र पनि छैन, ल कहाँ गयो त नानी? कहाँ हिँडेको अदा र त? हेर न, घरमा नानी हराएर। नानी हराएर के भन्छ यो? कुन चाहिँ नानी? सानो नानी? हिँड्न त सक्छ, अलिअलि हिँड्ने डुल्ने गर्थे। घरमा कोही पनि थिएन? भाउजू काममा जानुभएको थियो, दाइको ठेगानै छैन, नानी बाहिर खेलिरहेको थिएँ, कहाँ गई कहाँ गई। ल तिमी पनि यतातिर बुझ्दै गर, म पनि गाउँतिर बुझ्छु, त्यहाँ भेट्यो भने म तिमीलाई खबर गरिहाल्छु है। ल हेर न, मेरो सानी छोरी कता गई कता गई, घरमै छैन। ए अनि घरमा कोही थिएन र? घरमा कोपिला नानी हुनुहुन्थ्यो, खोइ कहाँ जानुभएछ, घरमा बच्ची नै छैन। हेर कर्म, तिमीलाई के थाहा तिम्रो नन्द कस्ती छ भनेर? गाउँका मान्छेहरू कुरा काट्दै हिँड्छन्, ऊ भने सती सावित्री बन्दै हिँड्छे। प्रिया, मैले तिमीलाई नन्दको कुरा सोधेँ होइन, मेरो सानो छोरीको कुरा गर्दैछु, कतै देख्यो कि भनेर। मैले त कतै देखेको छैन कर्म। कतै देख्यो भने मलाई खबर गराए, अहिले म हतारमा छु, गएँ। हुने नहुने उसैलाई नै हुन्छ। देख्यो
निरु, तिमीलाई एउटा कुरा थाहा छ? के कुरा हो दिदी, थाहा छैन भन्नु न। यसो गाउँतिर डुल्ने गर न, धेरै कुरा थाहा हुन्छ। घुम्न त हुन्थ्यो नि दिदी, घरमा बुढा ससुरा पालेर बस्नु परेको छ। कुरो के हो भन्नु न। कर्मको सानो छोरी हराइछे, रुँदै खोज्दै हिँडिछे बिचरी। लौन नि, जङ्गल छेउको घर, कतै बाघले त लगेन। बिचरी कर्म साह्रै अभागी रहेछ। बरु हामी पनि खोज्न सहयोग गर्न जाउँ न। भो, परेको छैन खोज्न, पाल्न गाह्रो भएको थियो, ठिकै भयो। ल त निरु, म त बजारतिर हिँडेँ, बुढोले विदेशबाट पैसा पठाउनु भएको छ। हुन्छ दिदी। यस्ता स्वार्थी हुँदो रहेछन् देउरानी जेठानी भन्ने जात। हुन त यस्ताको के कुरा गर्नु, आफ्नै जेठानीको भएको नभएको कुरा गरेर घर निकाला गर्न सक्नेको के कुरा गर्नु। घरमा कसैमा मतलबै छैन, कहाँ खोज्न जाने होला मैले। तँलाई भोक लाग्यो? हो, खै घर लागेर टन्न भात खुवाउँछु भन्नु भएको होइन? भन्या त हो नि, के गर्नु, घरमा मुसो मात्रै छ, अब तँलाई कान्छीको होटलमा लगेर टन्न खुवाउने हो। घर लान्छु भात खुवाउँछु भनेर के गर्नुहुन्छ के गर्नुहुन्छ? अब तँलाई म यस्तो औषधि खुवाउँछु, यस्तो खाजा खुवाउँछु कि त जिन्दगीभर याद गर्छ र कहिले भोक लाग्यो पनि भन्दैन। सीता, मेरो छोरी आएछ यहाँतिर? छैन नि काकी, कहाँ गयो त नानी? म जङ्गल गएर आएको थियो, घरमा आउँदा त नानी नै छैन, गाउँभरि खोजिसक्यो, हेर न कहीँ पनि भेटेन। घरमा कोही छैन र? बहिनी थियो। भाउजू, नानी भेटायो? कहाँ भेट्नु नि नानी, मैले हजुरलाई छोडेर गएँ होइन नानीलाई? नानी हिँड्न थालेपछि कहाँ जान्छ, के गर्छ, लडली भने हेर्नु पर्दैन? यहीँ बाहिर बसेर खाँदै थियो, एकछिन म बाहिर गएर आएको, नानी छैन, म के गर्नु? हजुरको दाई पनि छोरी छोरी भयो भनेर दिक्क मानेर बस्नु भएको थियो। आनन्द भयो होला नि नानी हराएपछि त।
हराए के गर्नु त आफ्नो बच्चा आफै हेर्नु पर्छ को को होला यति राति हुँदो कोपिला नानी यति राति के काम थियो र काका के म भित्र आउन सक्छु आऊ आऊ किन नहुन आऊ ल नानी बस नानी के काम ल्यायो भन नानी किन नबोले कि भन न के काम ल्याए कि गल्ती के गल्ती गर्यो र मैले हजुरलाई त्यसरी वचन लाउनु हुँदैन थियो होइन होइन ठिकै छ तिम्रो ठाउँमा बसेर सोच्दा ठिकै हो त्यो त हो काका तर पनि मलाई कस्तो नराम्रो लागिरहेछ त्यस्तो नराम्रो केही मान्नु पर्दैन यति राति उँधो यही भन्न आएको हो होइन काका सानी नानी हराएर भाउजू दिनभरि पागल जस्तो रुँदै खोजी हिँड्नु भएको छ न कतै यता आएको छ कि भनेर आएको देख्नुभयो र काका यता हो र त्यो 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 सानी नाति नि कहाँ गयो होला ए भगवान् मगा छैन छैन मगा आएको दाइले यो कुरा थाहा पाउनु भने मलाई मार्नुहुन्छ ल त काका म यही कुरा सोध्न र हजुरसँग माफ माग्न आएको थिएँ अहिले म जान्छु अनि नानीलाई कतै देख्नुभयो भेट्नुभयो भने ल्याइदिनुहोस् है काका ल ल हुन्छ नानी हुन्छ यसो काहीँ देखि भेट्यौँ भने ल्याइदिइहाल्छु नि हुन्छ काका ल ल राम्रोसँग जाऊ है भनेर उसको खुसीको लागि यो सब गरेको थिएँ कतै म बच्चा छोरको अभियोगमा त फस्ने होइन ए भगवान् मैले त्यस्तो कुनै गल्ती त गरेको छु जस्तो लाग्दैन बस मैले कर्मको खुसीको लागि मात्र गरेको
मलाई यो गलत आरोपमा नफसाइदिनुस्। छोरी हराएपछि त अलिकति चिन्ता त लाग्नु पर्थ्यो नि। मतलब भइ छैन कसैलाई। मैले छोरीलाई कहाँ खोज्ने होला, कसले लग्यो होला मेरो छोरीलाई। बाहिर छोडेर खान्थ्यो। भगवान् के भइरहेछ मेरो जिन्दगीमा। कति अभागी कर्म रहेछ मेरो। न बुढोले व्यस्त व्यस्त गर्छ, न सासुले देखि सहन्छ, न नन्दले माया गर्छ। म यो घरमा कसरी जिन्दगीको सहारै छैन। यो सब मैले छोरा नपाएको भनेर यस्तो हेला गर्नुभयो मलाई। अहिले काखमा भएको छोरी पनि हरायो। परिवारले वास्त नगरेको देख्दा मेरो छोरी कहाँ लगेर दियो होला त यिनीहरूले। हे भगवान्, म के गरौँ।
काका उहाँ त सुतिरहनु भएको छ किन हात्तिनु भएको काका
के भएर काका के भयो तँलाई हिजो रातिदेखि के हो काका यस्तो टाउको मात्रै दुखिरहेछ ल हेर हेर रक्सी घिच्ने बेलामा आँखा देख्दैनस् अहिले टाउको दुख्यो भन्छस् ल दाजु के भएर काका किन मलाई त बोलाउनु भयो तैँले काजीको ऋण नतिरेको कारणले गर्दा तिमीहरूलाई यो घरबाट उठीवास लगाउने कुरा गर्दैछन् हो र काका हो नि हे भगवान् के गर्ने होला अब केही होइन इज्जतभन्दा ठुलो केही छैन भोलि यो समाजमा बिजेरी भएर निस्किनुभन्दा बेलैमा बरु बुद्धि पुर्याइहाल त्यसैले तिमीहरू यहाँबाट जानु नि बेस हुन्छ इज्जतभन्दा ठुलो अरू केही छैन हामीले यो घर छोडेर जानुपर्ने भयो